सन्तानलाई जन्म दिएर मात्रै बाबा बन्न पाइन्न, सन्तानलाई जन्म दिएर मात्रै आमा बन्न पाइन्न। समाता सपिता साच जननी यौ पुष्णिताम स्वपुत्रवत। अर्कैले जन्म दिएको भए तापनि मेरै छोरो भनेर आफ्नै पुत्रलाई पालन गरे जस्तो जुन आमाले हेर्छिन्, जुन बाबाले हेर्छन्, तिनै वास्तविक आमा हुन्, तिनै वास्तविक पिता हुन्। त्यस कारणले हाम्रा पिता माता त हजुरहरू नै हुनुहुन्छ। मैले कहिल्यै भुल्ने छैन हजुरको त्यो प्यार, मैले कहिल्यै भुल्ने छैन मैया यशोदाले दिनुभएको त्यो वात्सल्य, माताले दिनुभएको त्यो माखन, त्यो स्नेह मैले कहिल्यै भुल्ने छैन पिताजी। बाबा अझ जानुहोस्। बोल्न सक्नु भएन नन्द बाबा। आँखाभरि आँसु बनाएर एकपटक चरणबाट किरीटसम्म पनि हेर्न नसकिकन अरू गोपहरूलाई लिएर नन्द बाबा फर्किनु भयो श्री वृन्दावन। भगवान अब रहन लाग्नु भएको छ पिता माताका काखमा। कारागारबाट छुटाउनु भयो, महाराज उग्रसेनलाई पनि जेलबाट छुटाउनु भयो र भन्नुभयो दुष्टले हजुरलाई साह्रै दुःख दियो, हाम्रा यदुकुलका राजा त हजुर नै हुनुहुन्छ भनेर मुकुट लगाइदिनु भयो, अभिषेक दिनुभयो भगवानले। त्यस पछाडि भगवानको उपनयन संस्कार सम्पन्न भयो। शान्ति पनि गुरुका यहाँ उज्जैनमा बसेर केवल 64 दिनमा 64 केला विद्याको आर्जन गर्नु हो भगवानले। भगवानले के पढ्नु थियो र, केही थियो र? जसका श्वासबाट वेद प्रकट हुन्छन्। केवल भगवानले शिक्षाका लागि नै गुरु गर्नु हो। गुरु नगरिकन संसार तरिँदैन। आफ्ना बलले, आफूले गरेका भक्तिका बलले यो संसार तर्न सकिन्न। यो मर्यादा देखाउनका निमित्त भगवान आज शान्तिपनीलाई गुरु बनाएर गुरुकुलमा बस्नुभयो। रामावतारमा भगवानले विश्वामित्र र वशिष्ठलाई गुरु बनाउनु हो ईश्वर भएर पनि। कृष्णावतारमा शान्तिपनी जस्तालाई गुरु बनाएर यो प्रमाणित गरिदिनु भयो कि जबसम्म व्यक्तिले गुरु गरेको हुँदैन, जबसम्म आचार्य वर्ण गरेको हुँदैन, तबसम्म उसको मोक्षको द्वार खुलेको हुँदैन, उसलाई ज्ञान मिल्दैन। भगवानले यही प्रमाणित गरिदिनु भयो। फर्केर आउनुभयो। त्यस पछाडि उद्धवजीलाई ब्रजमा पठाउनु भयो। गोपी उद्धव दिव्य संवाद यति कारुणिक छ, तर यसपालिलाई भने प्रणाम नै गर्नुपर्ने अवस्था आयो। फेरि कहिले अर्को सप्ताहमा हामीले श्रवण गर्नेछौँ। त्यस पछाडि कुब्जाका यहाँ जानुभयो, अक्रूरजीका यहाँ जानुभयो। अब यता अस्ति र प्राप्ति दुई जरासन्धका छोरी कंसका यिनीहरू पत्नी थिए। उनीहरूले पिताजीलाई गएर पोल लगाइदिए, हाम्रा भान्जा कृष्णले हाम्रा पतिलाई मारिदिए। जरासन्धले प्रतिज्ञा गरौँ अब म यो पृथ्वीलाई यादवहीन गराइदिन्छु, कोही यदुवंशी बाँच्ने छैन। 23 अक्षौहिणी सेनाका साथ 17 पटक उसले आक्रमण गर्यो। भगवानले सबै त्यसका आक्रमणहरू सकिदिनु भयो, नष्ट गर्नुभयो। उसलाई भने मार्नु भएन। 18औं पटक उसले फेरि आक्रमण गर्दै थियो, तयारी हुँदै थियो। त्यस बेला एक कालयवन नाम गरेको म्लेच्छाधिपति उसले 3 करोड सेना लिएर आयो, मथुरालाई घेर्यो। भगवानले विचार गर्नुभयो दाजु कति आपत्ति हाम्रा यदुवंशीहरूलाई, अब यिनीहरूलाई सुरक्षित ठाउँमा लिएर जानुपर्छ। भगवानले आफ्ना योग बलद्वारा द्वारका निर्माण गराउनुभयो। समुद्रका बिचमा विश्वकर्माद्वारा वास्तुकलाले परिपूर्ण भएको द्वारका निर्माण भयो। आफ्ना योग बलद्वारा सारा प्रजाहरूलाई उहाँ पुर्याउनु भयो। आफू भाग्दै हुनुहुन्थ्यो, पछाडि लखेट्दै गयो त्यो कालयवनले। भगवान गुफाभित्र जानुभयो, एक सुतिरहेका थिए। भगवानले पिताम्बर उडाइदिनु भयो। आफू अन्तर्ध्यान हुनुभयो, गएर एक लात जमायो, यो कृष्ण यहाँ सुतेछ भनेर। उनका तेजले जलेर त्यो कालयवन समाप्त भयो। इक्ष्वाकुका पुत्र मुचुकुन्द महाराज हुनुहुन्थ्यो, तपस्या गरेर बस्नुभएको। पहिले त उहाँ देवताका पक्षमा लागेर देवताहरूलाई जिताउनु भएको थियो। वरदान माग भन्दाखेरि मलाई सुत्न देऊ भन्नुभएको थियो, सुतेर रहनु भएको थियो। गएर उसले लात हान्यो, दृष्टि पर्ने बित्तिकै जलेर खरानी भयो। भगवानले दर्शन दिनुभयो। मुचुकुन्दको दिव्य भक्तिको यहाँ वर्णन छ, उहाँको मुक्तिको वर्णन छ। त्यस पछाडि भगवानले आफू द्वारका जान तयार गर्नुभयो, भाग्नुभयो। जरासन्ध लखेट्दै गयो। भगवान रैवतक नाम गरेको पर्वत जसलाई प्रवर्षणगिरी भन्छ, त्यहाँ बलरामजीका साथ पुग्नुभयो। त्यो पर्वतलाई वरिपरिबाट आगो लगाइदियो। अब जलाएरै कृष्णलाई मार्छु भनेर जरासन्धले भगवान भने आफ्ना शक्तिद्वारा बलरामजीलाई लिएर सिधै द्वारकामा उत्रनु भयो। द्वारकामा जाने बित्तिकै धेरै ठुलो बरियात लिएर आएको शिशुपालका अघिल्तिरबाट भीष्मकी छोरी रुक्मिणीजीलाई हरण गरेर भगवानले विवाह गर्नुभयो भन्ने सुनिसकेपछि राजाले सोध्नुभयो प्रभु भगवानको विवाह कसरी भयो?
भगवान् भीष्मकसुतां रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेम इति श्रुतम। त हरण गरेर विवाह गर्नु भनेको त राक्षस विधानको विवाह हो। किन भगवानले यसरी हरण गर्नुभयो? हाम्रा पनि तयारी हुनुभएको छ भने अब तयारी गर्दै गर्नु होला। कसरी विवाह भयो मलाई विस्तारसँग सुन्ने इच्छा छ। सुखदेव स्वामीजीले भन्नुभयो विदर्भ देशका राजा हुनुहुन्थ्यो भीष्मक नाम गरेका। उहाँका रुक्मी आदि गरेका 5 पुत्रहरू थिए। रुक्मिणी एउटी छोरी हुनुहुन्थ्यो, साक्षात् लक्ष्मीजीकै अवतार रुक्मिणी। बाल्यावस्थाबाटै भगवान श्रीकृष्णका विषयमा सुन्नुभएको थियो, मन भगवानलाई नै समर्पण गर्नुभएको थियो। अब रुक्मिणीको दाजु रुक्मी शिशुपालको मित्र थियो। उसले आफ्नी बहिनीको विवाह शिशुपालका साथमा गरिदिने निर्णय गर्यो। महाराज भीष्मकले त छोरीको भाव जानेर द्वारकाधीशलाई नै दिन चाहनु भएको थियो, तर दुष्ट राजकुमार मानेन। शिशुपाललाई विवाह गर्ने तयारी भयो। अब रुक्मिणीजीलाई पर्यो पीडा। उहाँले एउटा पत्र लेख्नुभयो, एक ब्राह्मणलाई पठाउनु भयो द्वारका, यो लगेर प्रभुलाई सुनाइदिनु। द्वारका जानुभयो ब्राह्मण, त्यो पत्र लिएर भगवानले सोध्नुभयो किन आउनुभयो, कसरी आउनुभयो? रुक्मिणीजीले पठाउनु भएको यो पत्र लिएर आएको छु, सुनाइदिनुहोस्। ब्राह्मण अलिक सङ्कोच गर्नुभयो, किनभने प्रेम पत्र अर्काले पढ्न हुँदैन। प्रेमीले लेखेको भने प्रेमिकाले प्रेमीले पढ्न पर्ने, बिचमा अर्काले पढ्नु त ठिक हुँदैन। भगवानले भन्नुभयो ब्राह्मण भनेका पृथ्वीका देवता हुनुहुन्छ, भूदेव भनिन्छ उहाँहरूलाई। देवतालाई छलेर गरेको काम राम्रो हुँदैन, तपाईँ नि सुनाइदिनुहोस्। ब्राह्मण देवताले रुक्मिणीजीले लेखेको पत्र पढ्न सुरु गर्नुभयो। भगवान सुन्दै हुनुहुन्छ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतान्ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृश्यमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। चिठी लेख्दा पत्र लेख्दा पहिले सम्बोधन लेख्नुपर्ने हुन्छ। आदरणीय दाजु, पूजनीय पिता, पूजनीय स्वामी, पूजनीय आचार्य अथवा गुरु, प्यारो भाइ, प्रेमी अथवा स्नेही मित्र, यस्तो सम्बोधन हुन्छ नि। अब रुक्मिणीजी चिठी लेख्न त तयार हुनुभयो, कपी कलम तयार छ, के लेखेर सुरु गर्ने? अब के भन्ने? पूजनीय पति भन्ने भने पति बन्नु भएकै छैन। आदरणीय दाजु लेख्ने भने त झन् बिग्रिनै गयो, बर्बादै भइहाल्ने भयो। के लेख्ने त? अब के लेखौँ निकै बेरसम्म रहनुभयो। अनि अन्तिममा उहाँलाई एउटा उपाय, एउटा शब्द फुरित भयो। हे भुवन सुन्दर, हे त्रिभुवनमा सुन्दर भन्दा त दाजु पनि हुन सक्छन्, पति पनि हुन सक्छन्, कोही पनि हुन सक्छन्। पति भए पनि नभए पनि काम दिने भयो। त्यो सम्बोधन गरेर भन्नुभयो हे भुवन सुन्दर, हजुरका गुणानुवादहरू जब मैले सुने, यी कर्णपालबाट, कर्णछिद्रबाट भित्र प्रवेश गर्ने बित्तिकै मेरा शरीरका सारा अङ्ग तापहरू नष्ट भएर गए। उसै बेलादेखि निर्लज्ज भएको यो चित्त हजुरका चरणमा समर्पण गरेकी छु। हजुरले अवश्य स्वीकार्न पर्दछ, म त हजुरकी हुँ। इस्याल बुवासा जस्ताले मलाई लिएर नजाउँ। जस्तो सिंहको आहार बुवासाले लग्यो भने सिंहको बेइज्जत हुन्छ। हजुर नृसिंह हुनुहुन्छ, हजुरकी हुँ म। यो बुवासो जस्तो शिशुपालले लग्यो भने हजुरको बेइज्जत हुन्छ। हजुर आफ्नो इज्जतको रक्षा गर्नुहोस्। रुक्मिणीजीले एउटा शङ्का गरेर त्यसको समाधान पनि पत्रमै लेख्नु भएको थियो। हजुरले भनिबक्सेला तिमी त राजाकी छोरी, सुरक्षा घेराभित्र हुन्छौ, तिमीलाई मैले कसरी हरण गर्ने? यसो भनिबक्सेला। यसको पनि म उपाय बताउँछु, सुनिबक्स्योस्। अन्तः पुरान्तरचरीम् अनिहत्य बन्धून् त्वामुद्वहे कथमिति प्रवदाम्युपायम् पूर्वे द्युरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्नववधू गिरिजामुपेयात्। हाम्रो कुलमा एउटा यस्तो नियम छ, विवाहका अघिल्ला दिन ती दुलहीले, बेहुलीले दरबारबाट बाहिर सतीदेवीको सेवा गर्न जानुपर्छ। म सहेलीहरूको हात समातेर गएकी हुन्छु, म उहाँ पूजा गर्न गएको हुन्छु, त्यसै बेला आउने, हजुरले मलाई हरण गर्ने, लिएर जाने उपाय पनि बताउनु भयो। अन्तिममा घुर्की पनि लेख्नु भएको थियो। साक्षात् ब्रह्मा शङ्कर आदिगतका देवताहरू जुन चरणको सेवा गर्न चाहनुहुन्छ, त्यही चरणको सेवा गर्न मैले पनि चाहेकी हुँ। अरू कुनै स्वार्थ छैन। यदि मेरो प्रार्थना
हजुरले स्वीकार गरिबक्सेन भने केही नखाइकन केही नपिकन अनसन गरेर म प्राण त्यागिदिनेछु। एक जन्म होइन, 100 जन्मसम्म पनि म त्यसै गरेर प्राण त्यागिदिन्छु। 100 जन्म पछाडि त हजुरलाई मैले पाउँछु होला नि। यस्तो घुर्की पनि लेख्नु भएको थियो रुक्मिणीजीले। भगवान्ले पत्र सुन्नुभयो र भन्नुभयो रुक्मिणीको बिहे हुँदैछ भन्ने सुनेपछि मलाई पनि निद्रा लाग्न छोडेको छ, अब जाउँ भन्नुभयो। हिँड्नुभयो रथ लिएर। बलरामजी पनि कृष्णको चाल ठिक छैन भनेर पछाडि पछाडि लाग्नु भएको छ। जानुभयो, भगवान् उता शिशुपाल ठुलो जन्ती लिएर आएको छ, स्वागत भइरहेको छ। भगवान्को पनि यता प्रवेश भयो। जसले श्रीकृष्णलाई देख्नुभयो त्यहाँका भक्तहरूले उहाँहरूले मनले भन्नुभयो हाम्रो राजकुमारीका लागि योग्य वर त द्वारकाधीश नै हुनुहुन्छ, के गर्नु, दुष्टलाई दिनुभयो राजकुमारले। यदि हामीले जन्मजन्मान्तरमा केही पुण्य गरेका छौँ, केही तपस्या गरेका छौँ भने त्यो सारा पुण्य खर्च गर्न चाहन्छौँ। हाम्रै राजकुमारीले द्वारकाधीशलाई नै पति पाउनुहोस्, सबैले मङ्गलाशासन गरिदिनु भयो। हेर्नु, भागवत जनहरूले हृदयबाट मङ्गलाशासन गर्नुभयो भने हाम्रो प्रारब्ध पनि बदलिन्छ। प्रारब्ध खराब छ भने त्यो पनि उल्टिन्छ। रुक्मिणीजीको विवाह त शिशुपालसँग हुने नै थियो नि, तर उहाँहरूले गरेको मङ्गलाशासनका कारण आज भगवान्सँग उहाँको विवाह हुन गयो। यता भयो। अब रुक्मिणीजी सहेलीहरूको हात समातेर सतीदेवीको मन्दिरतिर जानुभयो। हामीले पनि रुक्मिणीजीलाई लिएर आउनु होला है। अब जाँदै हुनुहुन्छ, ठुलो सुरक्षा घेरा छ त्यहाँनिर। रुक्मिणीजी जानुभयो। आज 3 दिन भइसक्यो, ब्राह्मण आउनुभएको छैन। कहाँ जानुभयो? अब पक्कै पनि मलाई भगवान्ले स्वीकार गर्नुहुन्न होला भनेर भन्दै हुन्थ्यो। जुन ब्राह्मण हुनुहुन्थ्यो उहाँ टुप्लुक्क आउनुभएछ, उहाँका अङ्ग पनि फुरण भए। देब्री अङ्गहरू आमाहरूको फुरेको राम्रो हुन्छ। जसलाई गुप्य काम गर्न पठाइएको हुन्छ नि, उसलाई देख्ने बित्तिकै थाहा हुन्छ काम बनेको नबनेको। अनुहार हँसिलो छ भने काम भएछ, अँध्यारो भयो भने छैन। एकदमै पूजाको थाली लिएर यतातिर ब्राह्मण देवताको मुखमा हेर्ने बित्तिकै थाहा भयो कि ओहो काम भइसकेको छ भन्ने। भगवान् आउनुभएको सङ्केत गरिदिनु भयो। अब रुक्मिणीजी जानुभयो, गएर देवीको सेवा गर्दै हुनुहुन्छ। धूप दीप नैवेद्य पूजन पुष्पले पूजा गर्दै गर्दै हात जोड्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हात जोडेर प्रार्थना गर्नुहुन्छ, हे आमा नमस्ते त्वाम्बिके विष्णुं सुसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णः तदनुमोदताम्। हजुर सन्तानको कल्याण गर्ने वाली हुनुहुन्छ, त्यस कारणले मलाई श्याम सुन्दर नै पति बनाइदिनुहोस्। यो भन्नुभयो। पूजा सक्नुभयो। सखीहरूको हात समातेर रुक्मिणीजी फेरि फर्कँदै हुनुहुन्छ। भगवान्को रथ अगाडि बढ्दैछ। भगवान्लाई देखेर लट्ठछन्, रुक्मिणीजीलाई देखेर लट्ठछन्। बिस्तारै बिस्तारै यताउति यताउति हेर्दै हुन्थ्यो, च्याउँदै हुन्थ्यो। भगवान्को रथ अगाडि बढ्यो। भगवान् दौडेर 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 आउनुभयो। आएर रुक्मिणीजीका हात समातेर लिएर जानुभयो। श्री रुक्मिणी बल्लभ भगवानको, श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय, जय श्रीमन्नारायण।